কোন ল্যাঙ্গুয়েজ বলে কো ওয়েলকাম ওয়েলকাম টু মাই মাই ব্লগ হাই গাইস বন্ধু সরি হাই গাইস ইয়ার ফিলিপস বন্ধু ইয়ার ফিলিপস মেরে ভিডিও यस्तो बाहिर नलगिकन यहाँनिर पर्दैन इरेजरले मेटिँदैन अब गर त्यतिकै अब बाहिर नलग्नुहोस् गर छिटो छिटो गर भित्र भित्र गर्ने कति धेरै घाँ लाग्छ नि बाइ गाइज भन्छ के हो तिमीले बोकेको हामी हस्पिटल गएर आएको हो कि होइन के भन्नुभयो त तिमीलाई के त भन्नुभयो होला अनि तिम्रो बाबा आज आउनुहुन्छ कि होइन अरे कहाँ जानुभयो त तिम्रो बाबा चाहिँ के गर्नलाई के गर्नलाई किन हौ त्यस्तो चाहिँ चुन्छ नि आज के खाएको रोटी खानुभन्दा अगाडि जस्ट के खायो माम खाएको हो कि होइन समा त झर्छ माम पनि खाएको हो कि होइन अहिले भर्खर रोटी कसले ल्याइदियो हामीलाई आज सुन्ता दिदीले रोटी ल्याइदिनु भयो कस्तो छ त रोटी सुन्ता दिदीले ल्याइदिएको सुन्ता दिदीले ल्याइदिनु भएको अनि कसले पठाइदिएको कहाँबाट ए ल लु खाऊ सुरु गर मिठो लाग्यो रोटी तिमीले त माम पनि खाएको होइन अरे भर्खर यो त मम्मीलाई पो ल्याइदिएको त मम्मीलाई पो खाने हो त यो त म चाहिँ नखानु आज तिमी खाऊ अब इटिङ सुगर नो पापा इटिङ रोटी यस पापा त्यस्तो त नगरेको भए हुन्थ्यो भोलि काम जापाती सुन्छ नि रोटी कस्तो छ अरे बेबी छैन पिरो त्यो